नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामी छाने। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभा बैठकमा आज पनि एमालेद्वारा अवरोध। सुन तस्करी प्रकरण छानबिनको लागि उच्च स्तरीय समिति गठन गर्न माग। सुन प्रकरणमा प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने कांग्रेस नेता कोइरालाको आशंका। सीआईबीलाई अनुसन्धान गर्न नदिनुले शंका उब्जिएको भनाई। भन्सारमा कडाई गरिएपछि काकडभिटा नाकाबाट भारतीय बजार जानेको संख्या वात्तै घट्यो। घरायसी सामग्री किन्न जानेहरू निराश। क्यानाडाका प्रधानमन्त्री ट्रुडो र पत्नी सोफी बीच सम्बन्ध विच्छेद। कठिन संवादपछि 18 वर्षदेखिको सम्बन्ध अन्त्य गरेको भनाई। र महिला विश्वकप फुटबलमा समूह चरणको अन्तिम 2 खेल हुँदै कोलम्बिया र मोरक्को तथा जर्मनी र दक्षिण कोरिया भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। राष्ट्रिय सभामा अवरोध सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आजको राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेको छ। आज दिउँसो बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई बोल्न समय दिएका थिए। सो क्रममा सांसद श्रेष्ठले सुन तस्करी प्रकरणमा जोसुकै संलग्न भए पनि कारबाहीको दायरामा ल्याउने सुनिश्चित नभएसम्म संसद चल्न नदिने भन्दै रुलिङ गर्न माग गरे। सांसद श्रेष्ठले सुन प्रकरणमा छानबिन हुनुको सट्टा प्रकरणमा नयाँ तथ्यहरू सार्वजनिक भइरहेकाले सरकारकै संलग्नताको आशंका भएको बताए। प्रधानमन्त्री र गृहमन्त्रीले बाहिर भन्दा कसैलाई पनि छोडिदैन भनेर भन्ने, तर व्यवहार अर्कै हुने कुराले यसमा झन आशंका बढाएको उनको भनाइ छ। श्रेष्ठले बोले लगत्तै एमाले सांसदहरूले उभिएर संसद अवरुद्ध गरेका थिए। त्यसपछि अध्यक्ष गणेश तिमल सिन्हाले आगामी 22 गतेसम्मको लागि बैठक स्थगित गरेका छन्। सुन काण्डमा सरकार नै मुछिएको भन्दै एमालेले सुन प्रकरणको विषयलाई लिएर दुवै सदनमा अवरोध गर्दै आएको छ। एमालेकै अवरोधको कारण प्रतिनिधि सभा बैठक साउन 22 गतेको लागि स्थगित भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। आज काठमाडौँमा प्रेस युनियनले गरेको कार्यक्रममा उनले राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताएका हुन्। नेता कोइरालाले सुन समातिएको हप्ता दिन अघिसम्म प्रधानमन्त्री दाहालको स्वकीय रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको बताए। बिचौलियाको पनि बिचौलिया भयो, त्यो माने नेपालीहरूको त कुनै त्यो धेरै ठुलो उ होइन, तर यसमा इन्भल्भ त पक्कै पनि नेतृत्वहरू कोही न कोही कहीँ न कहीँ इन्भल्भ भइरहेको हुन्छ। 500 क्विन्टल टन सुन तपाईको नेपाल छिर्दै जाँदै गर्दाखेरि त गइरख्या होला नि। अहिले सुनकाण्ड भनेर तपाईको 100 किलो नभयो त 100 किलो भने त के पनि हो। यो बीचमा कति गइसक्यो होला सोचौँ, हामी कल्पना गरौँ। अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन। यो सोच्नुहोस्, मैले खालि तपाईँहरूलाई ऊ मात्रै दिएको, खुराक दिएको, तपाईँ ऊ दिएको हो, त्यो बुझ्नुहोस् तपाईँ। नेता कोइरालाले प्रहरीलाई अनुसन्धानमा संलग्न नगराई राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराउनुको कारण सञ्चार माध्यमहरूले खोज्नुपर्ने बताए। उनले सुन तस्करी प्रकरणको अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्कने र सुन तस्करी प्रकरणबारे भइरहेको अनुसन्धान ओझेलमा पर्ने दाबी पनि गरे। भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण अहिले सुन प्रकरणपछि सेलाएकोमा नेता कोइरालाको चिन्ता थियो। उनले संसद अवरोध गरेर मात्रै समस्याको समाधान नहुने पनि स्पष्ट
स्पष्ट पारे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरिरहेको प्रसङ्ग निकाल्दै बोल्ने कुरा संसदमा बोल्दा राम्रो हुने र त्यसमा सत्ता पक्षका सांसदहरूले पनि आफ्ना धारणा राख्न पाउने नेता कोइरालाको भनाइ छ। कुनै घटना आउने बित्तिकै शीर्ष 3 दलका नेताहरू छलफल बसिरहेको प्रति पनि उनले आपत्ति जनाए। नेता कोइरालाले पार्टी सभापति शेरबहादुर देउवासँग आफू नमिलेको र बोलाएपछि मात्रै पार्टी सभापति कहाँ जाने गरेको पनि जानकारी दिए। नेपालमा वर्षेनी 7 देखि 8,000 किलोको हाराहारीमा वैध सुन भित्रने गरेको तथ्याङ्क छ। नेपालमा बारम्बार अवैध रूपमा सुन भित्रिरहँदा सुन व्यवसायी नै विस्थापित समेत हुन सक्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। आर्थिक वर्ष 2071-72 यता स्थल र हवाई मार्गबाट अवैध रूपमा भित्रिएको 665 केजी भन्दा बढी सुन सुरक्षा निकाय, भन्सार र राजस्व प्रशासनका विभिन्न निकायले हङकङ, दुबई, चीन लगायत विभिन्न मुलुकबाट भित्रिएको सुन बरामद भएका छन्। 3 वर्ष यता मात्र 66 किलो भन्दा बढी मात्राको सुन अवैध रूपमा नेपाल भित्रिएको छ। बारम्बार उच्च परिणामको सुन अवैध रूपमा भित्रिरहँदा र सुन तस्करी मौलाइरहँदा सुन व्यवसायीहरू माथि नै प्रश्न उठ्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सुरक्षा निकायको मिलेमतोमा हरेक पटक बढी परिणामको सुन भित्रिरहँदा त्यसको मारमा भने व्यवसायी परेका छन्। तस्करीका घटनालाई राज्यले गम्भीर रूपमा नलिँदा सुन व्यवसायीहरू विस्थापित समेत हुँदै जान सक्ने भन्दै नेपाल सुनचाँदी व्यवसायी महासंघले चिन्ता व्यक्त गरेको छ। त्यो तस्करीको जुन सुन चलाउने छन् नि उनीहरूले त एकै दिनमा किलो सुनको कारोबार गर्न सक्ने भयो भनेपछि हामी जुन परम्परागत रूपमा व्यवसाय गरिआएका रैथाने व्यवसायीहरू छन् हैन, जसले चाहिँ वर्षौं पुर्खौंदेखि यसमा काम गरिरहेका छन्, उनीहरू चाहिँ मेन स्ट्रिमबाट उनीहरू विस्थापित हुँदै जानुपर्ने खतरा चाहिँ आउँदैछ, आइरहेको छ यो तस्करीको कारण। महासंघको अनुसार हाल व्यवसायीहरूले वर्षको 4000 किलो अर्थात् दैनिक रूपमा 10 केजी सुन व्यवसायका लागि प्राप्त गर्दै आएका छन्। गत वर्ष दैनिक रूपमा 20 केजी सुन प्राप्त गर्दा 8000 किलो सुन वैध रूपमा भित्रिएको महासंघले जनाएको छ। दैनिक रूपमा 25 देखि 30 केजीको हाराहारीमा सुन उपलब्ध गराए अवैध रूपमा भित्रिने गरेका सुन केही हदसम्म न्यूनीकरण गर्न सकिने व्यवसायीको भनाइ छ। कसरी आयो त्यो हामीले त खास रोकर पनि छैन त्यसमा। त्यो जुन अब स्मगलरहरूले जुन यो चाहिँ कालो धन्दा गर्नेहरूले चाहिँ गरे त्यो हामी बजारमा बस्ने व्यवसायीहरूसँग कुनै यसमा सरोकार छैन। भन्सार विभागको वैधानिक तथ्याङ्क अनुसार भने नेपालमा वार्षिक नेपाली औसतमा 23 अर्ब 3 करोड 56 लाख रुपैयाँ बराबरको सुन खरिद गरेका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार 10 वर्षमा 2 खर्ब 30 अर्ब 35 करोड 67 लाख रुपैयाँ बराबरको सुन आयात भएको छ। 10 वर्षमा 45,779 केजी सुन नेपाल भित्रिएको छ। यो नेपालमा वैधानिक रूपमा आयात भएको सुनको तथ्याङ्क हो, तर अवैध रूपमा भित्रने 100 केजी सुनको भने तथ्याङ्क छैन। विमानस्थल जस्तो सुरक्षा संवेदनशील क्षेत्रमा तस्करी नियन्त्रणको लागि राज्यका निकायहरूबीच समन्वय हुनुपर्ने हो, तर एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा तस्करी नियन्त्रणमा समन्वय नभए पनि गैरकानुनी काममा भने सेटिङ नै हुने गरेको विज्ञहरूले दाबी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले सरकारी र गैर सरकारी गरेर 130 वटा निकायहरू रहेको सरकारी तथ्याङ्कले देखाउँछ। बाहिरी घेराको सुरक्षा सेना, विमानस्थलको भित्री सुरक्षाका लागि नेपाल प्रहरी, सूचनाका लागि राष्ट्रिय अनुसन्धान विभागदेखि फरक जिम्मेवारी बोकेर बसेका मात्रै 12 वटा संयन्त्र परिचालित छन्। तर सोही स्थान भएर 100 किलो सहजै पास भएबाट तस्करीमा सेटिङ हुने गरेको कुरा बाहिर छत्ताछुल्ल भएको छ। तर तस्करीका घटनापछि प्रहरी जाँच गर्ने अधिकार छैन भनेर पन्छिने र अन्य निकाय कुनै जिम्मेवारी नै लिने गरेका छैन। तर विश्लेषकहरू तल्लो तहदेखि माथिल्लो तहसम्म, प्रशासनदेखि राजनीतिक तहसम्म र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मको संलग्नता बिना तस्करी नहुने दाबी गर्छन्। राजस्व अनुसन्धान, अख्तियार कुनै पनि निकायहरूले यो प्रकरण थाहा नभएको जस्तो लाग्दैन हैन। यो फरक यति हो, कसले ल्याएको छोड्ने र कसले ल्याएको पक्रिने भन्ने मात्र हो भन्ने मलाई लाग्छ।
विमानस्थलमा भएको सुन तस्करीमा नेपाल प्रहरीमा भएका उच्च तहका विज्ञहरूसँग मिलेर अनुसन्धान अगाडि बढाउन सके तस्करहरूसम्म पुग्न सहयोग पुग्ने देखिन्छ। अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर ल्याइएको र त्रिदेशीय सञ्जालमा जोडिएको सुन तस्करी प्रकरण के राजस्व छलीको मात्रै विषय बनाएर अन्य निकायलाई बाहिर राखेर अनुसन्धान अघि बढेकाले पनि सामसुम हुने हो कि भन्ने प्रश्न समेत उठेको छ। नेपालको अहिलेको चाहिँ अवस्था हेर्ने हो भने नेपालमा भ्रष्टाचारको अवस्था चाहिँ भयावह छ। हाम्रो जुन ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनबाट पनि त्यो कुरा स्पष्ट छ। अर्को नेपालमा अर्गनाइज क्राइमको इन्डेक्स हेऱ्यो भने पनि नेपाल चाहिँ सन्तोषजनक अवस्थामा छैन। प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले सङ्गठित अपराधको अनुसन्धान गर्ने सम्भावना छैन। सुन प्रकरण राजस्व छली, सङ्गठित अपराध, नक्कली राहदानी र नागरिकता र अन्तर्देशीय अपराधसँग जोडिएको छ। तर अनुसन्धान राजस्व छलीमा मात्र अनुसन्धान नै शङ्कास्पद रहेको विज्ञको भनाइ छ। शासकहरू भ्रष्ट छन्, तिनीहरूको एउटा खालको रिलेसन अन्योन्यले स्थापित हुन्छ। त्यो त्यस पछाडि बिस्तार के गर्छ, उनीहरूले चाहिँ प्लेग्राउन्ड खोज्छ। त्यसलाई खोजेपछि या त पहेँलो दाँतो, या त लागु औषध, या त मानव तस्करी, विविध प्रकारको ठुल्ठुला चाहिँ स्क्यान्डल जो छ। र यसले के छ, सोसाइटीलाई उनीहरू शासनले होइन कि तस्करी मार्फत आफ्नो शासन भन्न चाहन्छन्। कर्मचारी मात्रै संलग्न नभई सुन तस्करी प्रकरणमा राज्य नै लागेकोले यसमा बृहत किसिमको अनुसन्धान हुनुपर्ने कानुनविदको भनाइ छ। क्विन्टल सुन तस्करी प्रकरणमा संलग्नताको आशंकामा 18 जना राजस्व अनुसन्धान विभागको हिरासतमा छन्। राजस्व अनुसन्धान विभाग एक्लैले अनुसन्धान गर्ने हो भने राजस्व छलीको सामान्य मुद्दा भन्दा माथि यसको छानबिन जाने देखिन्न। सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी बैठकमा हिजो अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको संक्षिप्त प्रतिवेदनमाथि 18 नेताले आफ्नो धारणा प्रस्तुत गरेका थिए। पहिलो दिनको बैठकमा प्रधानमन्त्री एवं दाहालको चर्को आलोचना भएको थियो। प्रधानमन्त्री निवास सामन्तवादको केन्द्र भएको आरोप केन्द्रीय सदस्यहरूले लगाएका थिए। दाहाल र सरकारमा सहभागी नेताहरू परिवारवादमा फँसेको आरोप समेत उनीहरूले लगाएका थिए। उनीहरूले पार्टी प्रणाली ध्वस्त भएको र नेतृत्वको निजी स्वार्थले संगठन लथालिङ्ग भएको आरोप पनि लगाएका थिए। बैठकमा नेताहरूले पार्टीको पुनर्निर्माण, पार्टीको कार्यशैली, संगठनको प्रभावकारिता र सरकारका काम कारबाहीको बारेमा धारणा राखेका हुन्। केन्द्रीय समिति समावेशी बनाउन तथा केही वरिष्ठ नेतालाई सहभागी गराउन विधान संशोधन गर्ने तयारी माओवादीको छ। प्रस्तावमा मौजूदा केन्द्रीय समितिलाई 409 सदस्यीय बनाइने उल्लेख छ। अहिले माओवादीको केन्द्रीय समिति 387 सदस्यीय छ। माओवादी केन्द्रले केन्द्रीय समितिमा 25% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने गरी विधान संशोधनको प्रस्ताव गरेको छ। माओवादीमा 179 वैकल्पिक केन्द्रीय सदस्य छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज केन्द्रीय समितिको बैठक बोलाएको छ। आज अपराह्न 4 बजे केन्द्रीय समिति बैठक केन्द्रीय कार्यालय सहमतिमा बोलाइएको हो। बैठकमा अनुशासन एवं आचरण सम्बन्धी नियमावली उप छलफल एवं निर्णय गर्ने एजेन्डा छ। त्यस्तै बजाङ र रूपन्देही घटनाका बारेमा पनि बैठकमा छलफल हुने बताइएको छ। संसदमा जारी अवरोध, पार्टी संगठन विस्तार लगायतका विषयमा समेत बैठकमा छलफल हुने बताइएको छ। संवैधानिक परिषदको बैठक आज बस्दैछ। मंगलबार बसेको बैठकले कुनै निर्णय गर्न नसकेपछि आज अपराह्न 5 बजेको लागि बैठक बोलाइएको हो। प्रधान न्यायाधीशको नाम सिफारिसको लागि मंगलबार बसेको बैठक नाममा प्रवेश नै नगरी स्थगित भएको थियो। सर्वोच्चमा हाल बहाल रहेका 14 न्यायाधीश मध्ये वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नै न्यायाधीशको रोल क्रममा छन्। त्यसपछि ईश्वर प्रसाद खतेौडा र आनन्द मोहन भट्टराई सहित 8 न्यायाधीश प्रधान न्यायाधीशको लागि योग्य छन्। परिषदले यिनै मध्येबाट 1 जनाको नाम सिफारिस गर्नेछ। संविधानको धारा 284 को उपधारा 3 मा न्यायाधीश वा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नै संवैधानिक परिषदले नियुक्तिको लागि
सिफारिस गर्नुपर्ने व्यवस्था छ। साउन 20 गतेदेखि प्रधान न्यायाधीश हरिकृष्ण कार्की अनिवार्य अवकाशमा जाने भएकाले न्यायालय फेरि कायम मुकायमले चलाउने अवस्था बनेको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेपछि पनि संसदीय सुनुवाईको प्रक्रियासहित नियुक्त हुन समय लाग्नेछ। त्यसैले न्यायपालिकाको नेतृत्व फेरि कायम मुकायम हुने निश्चित भएको हो। यसअघि 2078 फागुन 1 देखि 2080 असार 1 गतेसम्म कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा न्यायपालिका चलेको थियो। नेपाली सवारी साधनलाई महोत्तरीको भारतीय सीमा नाकाबाट भारतीय सीमा सशस्त्र प्रहरी बल एसएसबी र राजस्व विभागले भारतमा प्रवेशमा निषेध लगाएको छ। भारतीय दूतावासको निर्देशनमा महोत्तरीको भिटामोड नाकाबाट भारत प्रवेश गर्ने 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनलाई भारतीय क्षेत्रमा प्रवेश निषेध गरिएको छ। भारतीय सीमा सुरक्षा बल र भारतीय भन्सारका अनुसार दूतावासको निर्देशन अनुसार नेपाली सवारी साधनलाई भारतीय क्षेत्रमा प्रवेश गर्नका लागि काठमाडौँ स्थित भारतीय दूतावास र वीरगञ्ज स्थित महावाणिज्य दूतावासबाट सवारी साधनको सडक पर्मिट र भारतीय दूतावासबाट अनुमति बिना प्रवेश नदिने जनाइएको छ। नेपाल भारत बीच रोटी बेटीको सम्बन्ध भएकाले निर्बाध रूपमा नेपाली सवारी साधन नजिकको धार्मिक स्थल र रेलवे स्टेसनसम्म आवत जावत गर्ने गरेको भए पनि सुरक्षाकर्मीले प्रवेशमा पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि समस्या उत्पन्न भएको हो। भारत र नेपालसँग भएको बोर्डरलाई दुईटै राष्ट्रले तपाईको आफ्नो अनुकूलतामा त्यसको प्रयोग गर्दो रहेछ। विभिन्न सन्धिहरूमा पनि खुल्ला बोर्डरको विषयमा उल्लेख छ र नेपाली जनता र भारतीय जनताले एक आपसमा सामान्य विषयहरूमा गृहस्थ चिजहरूमा किसानको चिजहरूमा तपाईको चाहिँ नि रोकछोक तपाईको चाहिँ नि हुने गरेको थिएन। हम सब अखन जा रहल छी, हमरा से कहै छी वीरगंज से लाओ भन्सार, काठमांडू से लाओ भन्सार, कहाँ से लाओ। मान लो आइ ओकर बियाह शादी होइए भेलै, ओकर बियाह शादी होइए भेलै। मान लो हम सब रिलेशन के यहाँ जबै तो कोन ढंग से जबै, कोन ढंग से बातचीत करबै, कोन ढंग से एठाम के प्रशासन कोन ढंग से हमरा सबके हल करतै ई समस्या। सवारी साधन प्रवेश निषेध गरेपछि सीमा नाकामा भारतीय एसएसबी र राजस्व विभाग विरुद्ध दैनिक विरोध प्रदर्शन भइरहेको छ। दैनिक उपभोग्यका सामानहरू ल्याउन र बिहेबारी गर्नेमा समस्या उत्पन्न भएको सीमा क्षेत्रका बासिन्दाको भनाइ छ। नेपाली र भारतीय सवारी साधनलाई नेपाल प्रवेश गर्दा र भारत प्रवेश गर्दा फरक खालको व्यवहार हुने गरेको छ। प्रशासनले भने सीमा सहज बनाउन पहल भइरहेको जनाएको छ। त्यो कस्टम्स डिपार्टमेन्टको तर्फबाट नि राजस्व बुझाएर मात्रै इन्डियामा इन्ट्री गर्ने व्यवस्था गर्ने भनेर निर्देशन भएअनुसार गरेको रे भन्ने मैले सुनेको छु। नेपाली सवारी साधन सहज रूपमा भारत लैजान मिल्दैन, तर भारतीय सवारी साधन सहजै नेपाल आएर निर्बाध घुमिरहेका हुन्छन्। भारतबाट नेपाल प्रवेश गर्ने जुनसुकै सवारी साधनले गाडीको अनरसेप बिलबुकलाई नेपालको भन्सारले आधार मान्छ। त्यसैको आधारमा नेपाली भन्सारले कागजात बनाउँदा लाइसेन्स नम्बर, चेसिस र इन्जिन नम्बर हालेर पठाउने गरेको छ। नेपालबाट भारततर्फ नेपाली नम्बर प्लेटको सवारी साधन लैजान निकै झन्झट बेर्नुपर्छ। हामीहरू जो इन्डियाको अहिले बिहे भएर मान्छे इन्डियातिर जाँदाखेरि त्यो बोर्डरमा त्यो रोक्छ गाडीहरू, अनि इन्डियाको गाडी नेपालमा आउँदाखेरि पुरै नेपालमा घुम्छ। रेलवेसम्म पहुँच भए पनि त्यहाँबाट उता जानु पर्दा दूतावासको स्वीकृति लिनुपर्ने अवस्था छ। वीरगञ्जमा यसअघि राखिएका महावाणिज्य दूतावास मार्फत यस्तो अनुमति दिने गरिएकोमा अहिले यसका लागि काठमाडौँ पुग्नुपर्ने अवस्था छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। भोजपुरको हतुवागढी गाउँपालिकाले एक ओडा एक पोखरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। सुक्खाग्रस्त क्षेत्रमा पानीको व्यवस्थापन गर्दै जलाधार संरक्षणको लागि गाउँपालिकाले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। भोजपुरको हतुवागढी गाउँपालिकाले एक ओडा एक पोखरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। पानीको अभावमा सिँचाइका लागि झेल्नुपर्ने समस्या कम गर्दै पानीको मुहानको संरक्षण गर्ने लक्ष्यले गाउँपालिकाले सार्वजनिक पोखरी निर्माण गरेको हो। खास गरेर यस्ता पोखरीले तत्कालीन रूपमा पानीको अभाव हटाउनेछ भने प्राकृतिक रूपमा उम्रिएका मुहानहरूको रिचार्जिङका लागि समेत सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। यसको मुख्य उद्देश्य भनेको जलाधार संरक्षण र यो जलवायु परिवर्तनसँग पनि सम्बन्धित भएको र जलाधारलाई संरक्षण गर्ने
र यसबाट चाहिँ रिचार्ज सिस्टम तल्लो क्षेत्रमा चाहिँ रिचार्ज सिस्टम गरेर जैविक विविधता समेत संरक्षण गर्ने र पर्यटनलाई पनि अभिवृद्धि गर्ने जुन उद्देश्य हाम्रो रहेको छ। जलवायु परिवर्तनका कारण देखिएका समस्याहरूको न्यूनीकरण गर्दै जलाधारको संरक्षण गर्ने उद्देश्यले एक ओडा एक पोखरी कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। साबिकका 54वटा ओडामा पोखरी खन्ने लक्ष्य अनुसार विगतका आर्थिक वर्षबाट नै कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। तत्काललाई खास उपयोगी जस्तो नदेखिए पनि भविष्यमा यसले ठूलो भूमिका खेल्ने गाउँपालिकाको भनाइ छ। यसले प्राकृतिक रूपमा उम्रिएका पानीको मुहानको संरक्षणमा समेत टेवा पुग्ने जनाइएको छ। प्रत्येक वर्ष 9-9वटाको दरले पनि गरेर लगभग 54वटा वडामै एउटा पोखरी गर्दा 54 वडामा 54 पोखरी, त्यसपछि त्यसलाई डबल गर्दाखेरि 54 दुना 108 गरेर लगभग सयौंको सङ्ख्यामा यस्तो पोखरीहरू डाँडा बनाउने भने चाहिँ यसले चाहिँ यसका मुनतिर रहेका पानीका मुहानहरू चाहिँ नसुक्ने, रिचार्जिङ हुने। मानवीय क्रियाकलापसँगै भूकम्प लगायत प्राकृतिक विपत्तिका कारण धेरै पानीको मुहानहरू सुक्दै गएको अवस्था छ। भविष्यमा देखा पर्न सक्ने सम्भावित खतरालाई ध्यानमा राखेर गाउँपालिकाले थालेको अभियान प्रशंसा योग्य देखिएको छ। वातावरणको संरक्षणका लागि गाउँपालिकाले दीर्घकालीन महत्त्वलाई ध्यानमा राख्दै गरेको काम लाभदायक रहेको स्थानीय जानकारहरूको भनाइ छ। युवराज बिष्ट, भोजपुर। कुनै बेला खानेपानीको काकाकुल अवस्था थियो 5 स्तरको सुक्खा क्षेत्र कुम्याक गाउँपालिका। तर अहिले केन्द्र र प्रदेश सरकारले खानेपानी योजना सञ्चालनमा चासो दिएसँगै नागरिकको दैनिकी सामान्य अवस्थामा फर्किएको छ। खानेपानी योजनालाई थप व्यवस्थित गर्न अहिले सौर्य ऊर्जाको समेत प्रयोग गरिएको छ। 5 स्तरको कुम्याक गाउँपालिकाको 5वटा डिप बोरिङ खानेपानी लिफ्ट गरी वितरण गर्न 52,400 वाट क्षमताको सौर्य ऊर्जा जडान गरिएको छ। संघीय खानेपानी ढल व्यवस्थापन कार्यालय इलामको आर्थिक वर्ष 2079-80 को 80,93,000 को लगानीमा पानी लिफ्ट गर्न सोलर प्यानल जडान गरिएको हो। सौर्य ऊर्जा जडानपछि विद्युत महसुल र कर्मचारी व्यवस्थापन खर्च बचत भई उपभोक्ताको न्यूनतम शुल्कमा स्वच्छ खानेपानी उपभोग गर्न पाउने संघीय खानेपानी ढल व्यवस्थापन आयोजना इलामका प्रमुख सुरतलाल चौधरीले बताए। गाउँपालिकाको 5वटा डिप बोरिङमा 80वटा सोलर प्यानल जडान गरिएको सिस्टम एन्ड इनर्जीले जनाएको छ। यो परिणाम चाहिँ तपाईको परिमाण चाहिँ 10 HP को 2वटा पम्प छ, अनि त्यसपछि एउटा यो हाम्रो थोङसेलिङको चाहिँ 7.5 HP को, अनि उतापट्टिको 2वटा चाहिँ 6.5 HP को 2टा, त्यो बराबरको पावर बराबरको सिस्टमहरू छन्। अब एउटा पाता चाहिँ तपाईको हाम्रो 655 वाटको हो, अनि यो यहाँनिर 17वटा छ, यहाँ र यो मल्लिडीमा 17वटा, थोङसेलिङमा 16वटा, अनि उता हाम्रो निगालेर बिजुवापानीमा 15-15वटा छ। कोशी प्रदेश सरकारले 3 वर्ष अघि खानेपानीको हाहाकार मचिएको गाउँपालिकाको विभिन्न स्थानमा 5वटा डिप बोरिङ खानेपानी आयोजना 1 करोड 60 लाखको लागतमा सञ्चालनमा ल्याएको थियो। विद्युत महसुल र कर्मचारी व्यवस्थापनमा समस्या हुँदा नियमित खानेपानी सञ्चालनमा आउन सकेको थिएन। पछिल्लो समय सौर्य ऊर्जाको प्रयोगपछि खानेपानीको मागलाई धान्ने भएको छ। आयोजनाको व्यवस्थापन र संरक्षण तमोर पम्पिङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले गर्ने भएको छ। डिप बोरिङमा सोलर सिस्टम लागेपछि अब बिजुली हाम्रोमा धेरै समस्या, यो बिजुली को कारणले पानी सञ्चालन गरेर उपभोक्तालाई हामीलाई खुवाउन असजिलो भएको थियो। अब चाहिँ के भने बिजुली नआउँदा पनि हामीले आंशिक रूपमा, पूर्ण रूपमा त होइन, आंशिक रूपमा चाहिँ मतलब हामी पानी खुवाउन सफल हुन्छौँ। तर अब यो पूर्ण रूपमा त यो सोलर सिस्टमले पनि मात्रै सम्भव देखिँदैन। अब यो 50% चाहिँ हामीलाई यसले चाहिँ मतलब सहयोग गरेको छ र उपभोक्तालाई हाम्रो बिजुली नआउँदा पनि हामी पानी खुवाउन सक्छौँ। गाउँपालिकामा अर्को 52 करोडको लागतमा देशकै ठूलो पम्पिङ प्रणालीको खानेपानी आयोजना सञ्चालन हुँदै आएको छ, जसबाट सुक्खा क्षेत्रका 3043 घरधुरी प्रत्यक्ष लाभान्वित हुने भएका छन्। सोही खानेपानी सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको तमोर पम्पिङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले डिप बोरिङ खानेपानी आयोजनाको पनि जिम्मेवारी पाएको छ। गाउँपालिकाले पनि दुवै खानेपानी आयोजना सञ्चालन र व्यवस्थापनका लागि सहयोग गर्दै आएको जनाएको छ। संरचनाहरू बनाउँदै भत्केका अनि मर्मतहरू तल साबित यो अहिले कुम्याक 3 को वडातिर यहाँ भइपरि आउने समस्याहरू तत्काल कुम्याक गाउँपालिकाले उपभोक्ता समितिको मार्फत यसलाई हामीले सहयोग गरिरहेका छौँ र अहिले
गत साल चाहिँ बजेट 20 लाख राखेको थियो, काम गर्न ढिलो भएको हुनाले त्यसलाई पनि अल्ल्या गरेर अहिले 25 लाख रुपियाँ राखेर त्यसलाई पम्पहरू केहरू आवश्यकता अनुसारको सामग्री खरिद गर्ने गरी हामी यो कार्यविधि बनाएर उपभोक्ता समितिलाई हस्तान्तरण गर्छौँ। तमोर लिफ्ट र डिप बोरिङ खानेपानी आयोजनाबाट सुक्खा क्षेत्रका 3043 घरधुरी प्रत्यक्ष लाभान्वित हुने भएका छन्। लाखौं रुपैयाँको लागतमा डिप बोरिङ खानेपानी आयोजनामा जडान गरिएको सोलर प्यानलको सुरक्षा र व्यवस्थापनमा उपभोक्ता समितिले थप ध्यान दिनुपर्ने देखिन्छ। रमेश थापा, 5 थर। बाजुराको बढीमालिका नगरपालिकाले डिजिटल प्रविधिमा आधारित सेवा प्रदान गर्न थालेको छ। नगरपालिकाले साउन 1 गतिबाट डिजिटल प्रविधि मार्फत नागरिकलाई छिटो छरितो सेवा दिन थालेको हो। बाजुराको बढीमालिका नगरपालिकामा मुख्यमन्त्री तथा मन्त्री परिषदको नवप्रवर्तन साझेदारी कोष कार्यक्रमसँगको साझेदारी नवप्रवर्तन मार्फत बढीमालिका नगरपालिकामा अनलाइन प्रणालीमा काम सुरु हुने भएको छ। नवप्रवर्तन साझेदारी कार्यक्रम मार्फत बढीमालिका नगरपालिकाका सबैवटा कार्यालय र केही विद्यालयलाई अनलाइन प्रविधिमा जोड्ने कार्य भइरहेको नगरपालिकाले जनाएको छ। टेक्नोलोजीमा चाहिने इन्फ्रास्ट्रक्चर प्लस अनि दुईटा स्कुललाई जोडिएको शिक्षाको लागि दुईटा स्कुललाई जोड्यौँ। अनि पालिकामा स्थानीय तहले गर्ने सेवा प्रवाहलाई चाहिँ डिजिटलाइज कसरी गर्न सकिन्छ भन्ने सिस्टममा कसरी सेवा प्रवाहलाई विशेष ध्यान दिएर सेवा प्रवाहलाई जोडेका छौँ। त्यसमा हाम्रो इन्फ्रास्ट्रक्चर भनिसकेँ पहिले मैले इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो सर्भर ऱ्याकदेखि लिएर एउटा डेटा सेन्टर बनायौँ। नवप्रवर्धन साझेदारी कार्यक्रमले नगरपालिका र वडा कार्यालयबाट हुने सबै कामहरूलाई अनलाइन र डिजिटल प्रविधिबाट गर्ने उद्देश्यले यो परियोजना सञ्चालन गरिएको हो। कार्यक्रमलाई अगाडि बढाउन मालिका मावि र सत्यवादी मावि लगायतले सबै वडा कार्यालय डिजिटल बनाइएको छ। डिजिटल प्रविधिले सिस्टममा रहेको अन्योलता अन्त्य गर्दै संहिताको औचित्य पुष्टि गर्ने अपेक्षा नगरभित्रका विद्यालयहरूले गरेका छन्। अझै पनि आगामी दिनहरूमा पनि यस विद्यालयलाई मात्र नभएर समग्र नगरपालिकाका हरेक सबै स्कुलहरूमा सरकारी सामुदायिक स्कुलहरूमा यस किसिमको सुविधाका लागि पनि मैले आग्रह गर्दछु। आगामी आर्थिक वर्षदेखि बढीमालिका नगरपालिकाले दर्ता चलानी, सिफारिस, सूची दर्ता, योजना, राजस्व, व्यवसाय दर्ता लगायतका कार्यहरू अनलाइन प्रविधिबाट गर्ने तयारी थालेको छ। त्यसैगरी विपद व्यवस्थापन, न्यायिक समिति, सामाजिक विकास, SMS लगायतका कार्यहरू अनलाइन प्रविधिबाट गरिँदैछ। टाइप गर्नुपर्ने, चलानी गर्नुपर्ने अर्को हरेक चाहिँ झन्झटिलो थियो योभन्दा अगाडि अहिले चाहिँ चलानी गर्नदेखि सबै चाहिँ एउटै सिस्टमबाट चाहिँ सजिलो भएको छ। त्यसले काम गर्नका लागि चाहिँ पब्लिकलाई चाहिँ छिटोभन्दा छिटो सेवा दिन सजिलो भएको छ। बढीमालिका नगरपालिकाको 60 लाख र सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री परिषद नवप्रवर्धन साझेदारी कोषको 1 करोड 40 लाखमा सो कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रमको उद्देश्य सुशासन, सार्वजनिक सेवा प्रवाह र स्थानीय आर्थिक विकासका क्षेत्रमा काम गर्ने रहेको सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री परिषद नवप्रवर्तन साझेदार कोषले जनाएको छ। लक्ष्मीराज पाध्याय, बाजुरा। अब पालो एभिन्यूज एट बिजनेसको। सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइने सामानमा सरकारले भन्सार लिन थालेसँगै पूर्वी सीमा काकडभिटा नाका हुँदै भारतीय बजार जानेको संख्यामा हत्ते कमी आएको छ। 100 भन्दा बढी मूल्यको माल सामान लिएर भारतको स्थलमार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले आफ्नो साथमा ल्याएको माल सामानको भन्सार तिर्न अनिवार्य गरिएसँगै भारत जानेको संख्या घटेको हो। सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइने सामानमा सरकारले भन्सार लगाउन थालेसँगै पूर्वी सीमा काकडभिट्टा नाका हुँदै भारतीय बजार जानेको संख्यामा हत्तै कमी आएको हो। 100 भन्दा बढी मूल्यको माल सामान लिएर भारतको स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले आफ्नो साथमा ल्याएको माल सामानको भन्सार तिर्न अनिवार्य गरिएसँगै भारत जानेको संख्या घटेको हो। सीमावर्ती बजारमा हुने अवैध कारोबारलाई निरुत्साहित गर्न काकडभिट्टा नाकामा 100 रुपैयाँ भन्दा बढी मूल्यका सामानमा अनिवार्य भन्सार तिराउन थालिएको मेची भन्सार कार्यालयले जनाएको छ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तो नियमले सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सारको दाबी छ। करिब 2051 सालदेखि नै यो चाहिँ व्यवस्था लागू भएको हो। यो चाहिँ निरन्तर रूपमा चाहिँ यसरी नै अब माल चाहिँ सामान्यतया जाने आउने ल्याउने भइरहेको अवस्था थियो
अब सामान्यतया अब छुटपुट आफ्नो हिसाबले घर व्यवहार मिलाउने हिसाबले चाहिँ ल्याउने हिसाब थियो। जेठ 15मा परिष्कृत रूपमा अर्थ मन्त्रालयले प्रकाशित गरेको यात्रुको भन्सार सुविधा अन्तर्गत यस्तो नियम आएको भन्सारले जनाएको छ। सीमावर्ती भारतीय बजार, पानी ट्याङ्की, नक्सलबाडी र सिलगढीबाट किनमेल गरेर आउनेले यसअघि काकडभिट्टा नाकाबाट भन्सार शुल्क नतिरी घराइसी सामान भित्र्याउँदै आएका थिए। तर अहिले घराइसी प्रयोगका लागि ल्याइएको थोरै सामानमा पनि कर लगाइएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। 100 रुपैयाँभन्दा बढी मूल्यको सामान भारतबाट ल्याउँदा भन्सार शुल्क लिन थालेपछि सीमावर्ती भारतीय बजारमा घराइसी सामान किन्न जाने निरुत्साहित भएका छन्। 100 रुपियाँको त अहिले केही आउँदैन बजारमा। 100 रुपियाँको त अब आलु नै आइहाल्छ, प्याज र आलु। अब त्यति बजार गर्नुको लागि पार्टीको जाँदाखेरि रिक्सा भाडा कता गयो, अप एन्ड डाउन खर्च कता गयो, त्यसमा फाइदा छैन। त्यही त अब त्यो आर्मी नेपाल आर्मीहरूलाई पनि सोध्यौँ। अब घर खर्चको थोरै थोरै दिन्छ, 5 केजी चिनी 5 केजी तेलसम्म भन्नुभयो त्यहाँ नेपाल आर्मी प्रहरीहरूले पनि। उहाँ इन्डियन व्यापारीहरूले पनि दिन्छ, त्यस्तो पर्दैन भन्नुभयो। अनि अब हामीले सामान ल्यायौँ, अब सीमित पैसा लिएर गएको थियो, अनि त्यसले पुगिहाल्ला भन्सार गर्न पनि भनेर आएको। यहाँ 3,000 भन्सार भन्नुभयो। भन्सारमा कडाई गर्दा सीमा क्षेत्रका भारतीय बजारमा किनमेल गर्ने प्रवृत्ति निरुत्साहित भई स्वदेशी बजारमा कारोबार बढ्ने अपेक्षा सरोकारवाला निकायले लिएका छन्। आफ्नो स्वदेशी उपभोक्ताहरूले स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्छ र राजस्व वृद्धिसँगै स्थानीय उत्पादनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यमा चाहिँ अहिले यो समग्र सीमावर्ती क्षेत्रहरूमा चाहिँ वारीपारीको नाममा चाहिँ अवैध चाहिँ गैर भन्सार चाहिँ कारोबार बढ्दो छ। पूर्वी नाकामा परिचालन गरिएका भन्सार कर्मचारी, सशस्त्र प्रहरी र नेपाल प्रहरीले भारतबाट किनमेल गरेर फर्केकालाई भन्सार शुल्क तिराउन नाकामै जाँचमा कडाई गर्न थालेका छन्। भन्सार र सुरक्षाकर्मीको कडाईपछि सीमावर्ती नेपाली बजारमा चहल पहल बढेको सरोकारवाला निकायको भनाइ छ। भन्सारले यो नियम लागू गरेसँगै 100 भन्दा बढीको सामान ल्याउने यात्रुबाट 9 लाख बढी राजस्व सङ्कलन गरिएको जनाइएको छ। सन्तोष नेउपाने, छापा। भारतले नेपालको बिजुली खरिदमा चासो नदिएपछि भदौदेखि झण्डै 1000 मेगावाट विद्युत खेर जाने भएको छ। साउन महिनादेखि दैनिक 752 मेगावाट बिजुली भारत निर्यात गर्ने भनिए पनि भारतले चासो नदिएसँगै अहिले 452 मेगावाटमै सीमित भएको छ। प्राधिकरणबीच विद्युत खरिद बिक्री सम्झौता भइसकेको भए पनि कार्यान्वयन नहुँदा 452 मेगावाट मात्रै बिजुली निर्यात भइरहेको हो। भारतमा निर्यात गर्न नसक्दा निजी क्षेत्रले उत्पादन गरेको बिजुली खेर जाने स्थिति बन्दा अर्बौं रुपैयाँ घाटा लाग्ने स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको प्रक्षेपण छ। नेपालले रामनगर गण्डक, रक्सोल, परवानीपुर, कटैया कुसाहा र कटैया कुसाहा 2 गरेर 4 अन्तर्देशीय प्रसारण लाइनबाट बिजुली भारतीय इनर्जी एक्सचेन्ज मार्केटमा पठाउने सहमति भए पनि पुरै खाका तयार भएको छैन। नेपाल विद्युत प्राधिकरणले भारतीय इनर्जी एक्सचेन्ज मार्केटमा बोल कबुल मार्फत 452 मेगावाट विद्युत बिक्री गर्दै आएको छ। त्यसका लागि 400 केभीको ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन प्रयोग भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो वर्ष 1200 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्य रहेको बताएका छन्। विद्युत व्यापारबाट गत वर्ष 11 अर्ब आम्दानी गरेको प्राधिकरणले यो वर्ष 25 अर्बको निर्यात गर्ने लक्ष्य राखेको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले तत्काल कानुन बमोजिम दर्ता भएका उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन माग गरेको छ। महासंघले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर, खानी तथा बालुवा उद्योगहरू नवीकरण नहुँदा बन्द भइरहेको भन्दै तत्काल नवीकरण गर्न माग गरेको हो। तत्कालीन कानुन अनुसार दर्ता भई सञ्चालन अनुमति प्राप्त क्रसर, खानी तथा बालुवा उद्योगको नवीकरण गर्नु सरकारको दायित्व भए को पनि महासंघले जनाएको छ। अब हाम्रो उद्योगहरू चाहिँ उद्योग मन्त्रालय अन्तर्गतको घरेलु तथा साना उद्योग कार्यालयमा चाहिँ जिल्ला कार्यालयमा चाहिँ दर्ता भए त्यो उद्योगहरू त्यो निकायहरूले हाम्रो उद्योग नवीकरण गरेको छैन। नवीकरण गर्नुपर्ने दायित्व उसैको हो। त्यो नवीकरण गर्नको निम्ति नेपाल सरकारले त्यो माघ 11 गते गरेको निर्णय हो। त्यो निर्णय कार्यान्वयन भएको छैन। महासंघले मापदण्डको कारण नवीकरण नभएका उद्योगले कर तिरेर नवीकरण गरी सञ्चालन गर्ने विषयमा सरकारले तत्काल निकास दिनुपर्ने पनि जनाएको छ। अब पालो कृषि खबरको।
कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। लम्पी स्किन रोगबाट हालसम्म 1,83,801 पशु सक्रिय संक्रमित अवस्थामा रहेका छन्। पशु सेवा विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार हालसम्म 11,0491 पशु संक्रमित भएका छन्। त्यसमध्ये 48,880 पशुको मृत्यु भएको छ भने 8,67,810 पशु निको भएका छन्। लम्पी स्किन महामारी रूप लिएपछि विभागले निजी क्षेत्रलाई खोप खरिद गर्न अनुमति दिएको छ। हालसम्म विभागको सिफारिसमा निजी क्षेत्रबाट 10,37,000 डोज खोप आयात भइसकेको छ। मनाङ र मुस्ताङमा पूर्ण रूपले रोग नियन्त्रणमा आइसकेको छ भने अन्य पहाडी जिल्लामा पनि रोग नियन्त्रणमा रहेको विभागले जनाएको छ। मधेसका जिल्लामा रोग अझै बढ्ने गइरहेको बताइएको छ। हालसम्म 3,50,926 वटा पशुमा खोप लगाइसकिएको विभागले जनाएको छ। मध्य प्रदेशमा 64,000 खोप लगाउने क्रममा रहेको छ। मध्य प्रदेशले खोप खरिदको लागि 50 लाख, आकस्मिक रोग नियन्त्रणको लागि हरेक जिल्लामा 5 लाख बजेट विनियोजन गरेको छ। गण्डकी प्रदेशले खोप खरिदको लागि 1 करोड बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा खरिद गरिएको खोप कार्य सञ्चालनमा रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै बागमती प्रदेशले खोप खरिदको लागि 65 लाख, आकस्मिक रोग नियन्त्रणको लागि हरेक जिल्लामा 5 लाख बजेट विनियोजन गरेको विभागले जनाएको छ। लुम्बिनी प्रदेशमा खोप खरिदको लागि 2 करोड 83,000 बजेटको व्यवस्था गर्न लागेको जनाउँदै विभागले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा रोग नियन्त्रणका क्रममा रहेको जानकारी गराएको छ। तर त्यहाँ तराईका जिल्लामा रोग देखिन थालेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल राष्ट्र बैंकले आज 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र जारी गर्ने भएको छ। सार्वजनिक बोल कबुल मार्फत केन्द्रीय बैंकले 6 वर्षे विकास ऋण पत्र 2086 जारी गर्ने भएको हो। इच्छुक बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले 3 बजेसम्म आवेदन दिन सक्नेछन्। नेपाल नीति अध्ययन केन्द्रले नेपाली सेनाको आकार घटाउनुपर्ने अभिव्यक्तिलाई लिएर चिन्ता व्यक्त गरेको छ। अध्ययन केन्द्रका अधिकारी महारथी प्याराजङ थापाले विज्ञप्ति जारी गर्दै सेनाको संख्या घटाउनुपर्ने आवाजप्रति अध्ययन केन्द्रको ध्यानकर्षण भएको बताएका हुन्। आन्तरिक शान्ति, विकास, निर्माण, विपद व्यवस्थापनको लागि सेना घटाउन नहुने विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निःशुल्क सार्वजनिक यातायात महिलाको लागि मात्र भनेर चितवनबाट दिन खोजिएको सन्देशप्रति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आपत्ति जनाएका छन्। चितवन जस्तो सचेत ठाउँमा नेपाली समाजको भविष्यको सकारात्मक चित्र कोर्ने र सन्देश दिने प्रयास गर्नुपर्नेमा भोटको सस्तो राजनीति गर्न खोजेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले विमानस्थलको भन्सारको गोदामबाट हराएको सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको बताएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत उनले आवश्यक परे निष्पक्ष छानबिनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल शिक्षक महासंघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग विगतमा भएका सहमतिका विषय विद्यालय शिक्षा सम्बन्धी विधेयकमा समेटिनुपर्ने बताएको छ। महासंघले राहत शिक्षक, साबिक उच्च माध्यमिक विद्यालय शिक्षक, बाल कक्षा अस्थायी करार, विशेष शिक्षा, प्राविधिक धार शिक्षण, सिकाइ अनुदान, संस्थागत विद्यालयका शिक्षकमा समस्या समेट्नुपर्ने माग गरेको हो। अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेडले आजदेखि सर्वसाधारणको लागि प्राथमिक सेयर आइपिओ निष्कासन गरेको हो। सर्वसाधारणमा प्रति सेयर 100 अङ्कित मूल्यमा 19,53,279 किता आइपिओ कम्पनीले जारी गरेको हो। आइपिओको बिक्री अवधि साउन 22 गतेसम्मको लागि तोकिएको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आगामी 30 दिनभित्र सरकारले विश्वासको मत दिने बताएका छन्। सरकारले उपयुक्त समय हेरेर गठबन्धन दलसँग छलफल गरी विश्वासको मत दिने उनको भनाइ छ। राप्रपालाई पनि सहमतिमा ल्याउन प्रयास हुने उनको भनाइ छ। विक्रम सम्वत 2060 मा श्री पशुपतिनाथ
अमालकोट कचहरी र माडवारी सेवा समिति बीच पशुपति गौशाला धर्मशाला सञ्चालनका सम्बन्धमा भएको 9 बुँदे सम्झौता रद्द भएको छ। पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको बैठकले अमालकोट कचहरी र मारवाडी सेवा समिति बीच भएको सम्झौता रद्द गरी पशुपतिनाथ मन्दिरको स्वामित्वमा रहेको जग्गा फिर्ता ल्याएको हो। 40,000 राहत शिक्षक कोटालाई दरबन्दीमा परिणत गर्ने प्रस्ताव विद्यालय शिक्षा सम्बन्धी विधेयकमा गरिएको छ। सरकारले तयार गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा राहत शिक्षक कोटालाई दरबन्दीमा परिणत गर्न प्रस्ताव गरेको हो। साबिकको उच्च माध्यमिक विद्यालयको 4,000 अनुदानलाई पनि दरबन्दीमा परिणत गर्ने प्रस्ताव विधेयकमा गरिएको छ। को प्रतिनिधि सभा निर्वाचनपछि पहिलो संसद बैठक नयाँ भवन नयाँ सिंहदरबारमा बस्ने लक्ष्यसहित निर्माण थालिएको संसद भवनको काम अझै सकिएको छैन। 4 वर्षमा भवनको निर्माण प्रगति मात्र 66% छ। 2079 असोज 16 गतिसम्म निर्माणको काम सक्ने भन्दै 2076 असोज 16मा यसको ठेक्का सम्झौता भएको थियो। काठमाडौँ जिल्ला अदालतले अधिवक्ता भगवती पाण्डेलाई हिरासतमा नराख्न आदेश गरेको छ। जातीय विभेद सम्बन्धी कसुरमा पक्राउ परेकी पाण्डेले आफ्नो अभिव्यक्तिबारे माफी मागिसकेको र प्रमाण नष्ट गर्न सक्ने खतरा पनि नभएको कारण देखाउँदै हिरासतमा राख्नु नपर्ने जनाएको हो। पाण्डे विरुद्ध जाहेरी अनुसारको मुद्दा भने चल्ने प्रहरीले जनाएको छ। विद्यालय शिक्षा विधेयकले माध्यमिक शिक्षा परीक्षा यसै खारेज गर्ने तयारी थालिएको छ। शिक्षा मन्त्रालयले तयार गरेको कानूनमा विद्यालय संरचनामा आधारभूत तह कक्षा 1 देखि 8 सम्म र माध्यमिक तह कक्षा 9 देखि 12 को व्यवस्था गरिएको हो। अन्तिम परीक्षाको सञ्चालनको अधिकार राष्ट्रिय परीक्षा बोर्डमा नै निहित हुने व्यवस्था प्रस्तावित विधेयकमा छ। काठमाडौँ महानगरपालिकाले यही साउन 21 गतेदेखि 9 वटा वडामा कोरोना भाइरस विरुद्ध खोप अभियान सञ्चालन गर्ने भनेको छ। यसअघि कुनै पनि मात्रा नलगाएका र मात्रा पूरा गर्नेको लागि यो अभियान सञ्चालन गर्न लागि हो। काठमाडौँ महानगरपालिकाका 9 वटा वडामध्ये वडा नम्बर 6, 11, 14, 17 र 31मा साउन 21 र 22 गते 2 दिन खोप कार्यक्रम चल्नेछ। पछिल्लो केही दिन यता बजारमा चामलको मूल्य महँगिएको छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको बहाना बनाएर व्यापारीहरूले भाव बढाउन थालेका हुन्। बजारमा खपत हुने अधिकांश ब्रान्डका चामलको मूल्य बढेको छ। भारतले घोषणा लगत्तै व्यापारीले आफूसँग मौजदात भएको चामल समेत प्रति बोरा 250 देखि 300 रुपैयाँसम्म वृद्धि गरेका छन्। सरकारले स्वदेशमा खपत हुने वस्तुको उत्पादन वृद्धि गरेर व्यापार घाटा घटाउन लैजाने बताउँदै आए पनि नेपालको 133 भन्दा बढी मुलुकसँग व्यापार घाटा रहेको छ। गत आर्थिक वर्ष 79-80मा नेपालले 171 भन्दा बढी मुलुकसँग व्यापार गर्दै आएकोमा 38 मुलुकसँग मात्र व्यापार नाफा रहेको छ। भारतसँग 9 खर्ब 21 अर्ब 16 करोड रुपैयाँ व्यापार घाटा रहेको छ। पश्चिमी अफ्रिकी मुलुक नाइजरमा सैन्य coup भएपछि युरोपेली मुलुकहरूले त्यहाँबाट आफ्ना नागरिक फिर्ता लैजान सुरु गरेका छन्। बुर्किना फासो र मालीका सैनिक सरकारले छिमेकी निजेरमा हस्तक्षेप नगर्न अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी दिएपछि युरोपेली मुलुकले आफ्ना नागरिक फिर्ता लैजान सुरु गरेका हुन्। रुसले युक्रेनमा लगातार रूपमा गरिरहेको क्षेप्यास्त्र र ड्रोन आक्रमणलाई तीव्रता दिएको छ। युक्रेनको ओडेसा शहरको बन्दरगाह र अन्न भण्डारणमा लक्षित गरेको ड्रोन आक्रमणको कारण अन्न भण्डार पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसअघि रुसले आवश्यक क्षेत्रमा आक्रमण गरेको थियो। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कालाई क्रिकेट संघको पदाधिकारीमा चुनाव लड्ने बाटो खुलेको छ। क्रिकेट संघको विवादमा कार्यसमितिको पदाधिकारी वा सदस्य निर्वाचित हुन राष्ट्रिय टोलीमा सहभागी नभएको 2 वर्ष हुनुपर्ने व्यवस्थाको समय उनले पार गरेका हुन्। राष्ट्रिय खेलाडी कल्याणकारी कोषले समस्यामा परेका 3 खेलाडीलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। उपचार रकम प्राप्त गर्ने खेलाडीमा टेबल टेनिसका सेलिसा खड्की, टेबल टेनिसका चन्दन शाही र एथलेटिक्सकी अन्जु खड्का रहेका छन्। खड्कीलाई 2, शाही र खड्कालाई 1 लाख सहयोग उपलब्ध गराइएको हो। अब पालो एबी न्यूज एट मौसमको।
हाल देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा साथै लुम्बिनी र मध्य प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।